निकै गम्भीर उत्तरदायित्व दिएको छ भन्ने पनि मैले अनुभूति गरेको छु। मेरा सहयोगका साथीहरू र सञ्चारकर्मी मित्रहरू, आज हामीले एउटा पद बहालीको एक ढङ्गले भन्ने पनि नयाँ सिलसिला सुरु गरेको छ। त्यो पनि एउटा नयाँ सिलसिला। म लगायत वरिष्ठ उपाध्यक्ष, महासचिव, उपासचिवहरू र सचिवले आज हामीले पद बहाली गरेका छौँ। र यसको अर्थ हो महाधिवेशनको कार्य अन्तिम रूपमा सम्पन्न भएको छ। अब हामी महाधिवेशनका फैसला तिनीहरूलाई केन्द्रीय कमिटीले गर्नुपर्ने कामहरू र अरू नीतिगत पक्षहरू जस्तो विधान महाधिवेशनले तय गरेका नीतिहरू, त्यसले तय गरेका उद्देश्य, त्यसले तय गरेका लक्ष्यहरू, ती कुराहरूलाई प्राप्त गर्न पार्टीलाई योजनाबद्ध ढङ्गले परिचालन गर्नुपर्छ। त्यस कामतर्फ जुट्न प्रारम्भ गरेका छौँ भन्ने कुरा आजको यस कार्यक्रमले बताउन खोजेको। महासचिव कमरेडले महाधिवेशनको बारेमा भनिसक्नुभयो संक्षिप्तमा। महाधिवेशन अनेक कोणबाट, अनेक बाटाबाट अत्यन्तै सफल रह्यो। यसले लोकतान्त्रिक अभ्यास, सहमतिका अभ्यास, सर्वसम्मतिका अभ्यास, निर्विरोधका अभ्यास, सबै खालका अभ्यासहरू अगाडि बढायो र ती अभ्यासको परिणाम पनि अत्यन्त राम्रो। महाधिवेशनमा त्यत्रो जनसहभागिता र त्यस जनसहभागितामा अत्यन्तै उल्लास। विपक्षीहरूले सधैँ हामीमाथि आरोप लगाउने पनि गर्थे, भाडाका मान्छे ल्याए, किनेका मान्छे ल्याए, र त्यो मार्च हेर्दा उत्साहपूर्ण थियो, नारा लगाइराखेका थियो, हर्ष खुस थियो, आफै गीत बनाइराखेका थियो, आफै नृत्य नाचिराखेका थियो, बाटामा सांस्कृतिक कार्यक्रमहरू गरेका थिए, बाटामा आफै खानपिनको प्रबन्ध गरेका थिए। त्यस प्रकारको उत्साह सायद त्यस्तो जनसहभागितामा अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि भएन। त्यस प्रकारको जनसहभागिता, उल्लासपूर्ण जनसहभागिता र आफ्नो कर्तव्य ठानेर, आफ्नो काम ठानेर कार्यक्रममा सहभागी हुने, कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने र त्यो आफ्नो काम हो भनेर दिने त्यो खालको भावना महाधिवेशनको उद्घाटन सत्रमा दिएको। प्रधानमन्त्रीजी लगायत नेपाली कांग्रेसका सभापति लगायत विभिन्न पार्टीका नेताहरू गएर शुभकामना दिनुभयो। विदेशबाट थुप्रै पार्टी, रुलिङ पार्टीका, चिनिया कम्युनिस्ट पार्टी होस्, भारतीय जनता पार्टी होस्, कांग्रेस होस्, कम्युनिस्ट पार्टीहरू हुन् र विदेशका विभिन्न पार्टीहरू जो वैचारिक मतभेद वा वैचारिक भिन्नता वा वैचारिक पक्षधरताका विषयभन्दा पृथक ढङ्गले नेकपा एमालेलाई एउटा आशा भरोसा र भरपर्दो मित्रको रूपमा विभिन्न राजनीतिक पक्षहरूले, पार्टीहरूले, शक्तिहरूले, राजनीतिक नेताहरूले हेरेको पाइयो र उहाँहरूले त्यसै अनुसार
शुभकामनाहरू पनि पठाउनुभयो, सहभागिता व्यञ्जनहरू, यी सबै कुरा लगायत प्रतिनिधिहरूको केही बिरामी भएर हस्पिटलमा हुनु बेग्लै कुरा हो, नत्र भने सबै प्रतिनिधिहरूको देशभरिबाट सहभागिता, देशका सबै पालिकाबाट सहभागिता, देशका सबै वडाबाट सहभागिता र अनुकूल ठाउँबाट असाधारण सहभागिता, यस प्रकारको महाधिवेशन आयोजन हो, जसले महाधिवेशन हुँदाहुँदै यहाँहरूको मद्दतले, सञ्चार माध्यमहरूको मद्दतले देश विदेशमा हाम्रो महाधिवेशनको भव्यताको सन्देश गइरहेको थियो, सफलताको सन्देश गइरहेको थियो र महाधिवेशनपछि कार्यकर्ताहरू, सहभागीहरू, उद्घाटन सत्रका सहभागीहरू र बन्द सत्रका सहभागीहरू गाउँ गाउँ फर्किएपछि त्यसले बेग्लै प्रकारको एउटा उत्साह र रौनक दियो। यसले नेकपा एमालेका उद्देश्यहरू, गन्तव्य, विचार र कार्यशैली तरिकाहरू, त्यसका मूलभूत र आधारभूत नीतिहरूको बारेमा स्पष्ट पार्ने काम पनि गर्यो। चाहे उद्घाटन सत्रमा होस्, चाहे बन्द सत्रमा, हामीले हाम्रा पार्टीका नीतिहरूको बारेमा स्पष्ट पार्यौँ र विभिन्न क्षेत्रमा हाम्रा दृष्टिकोणहरू के हुन् ती कुराहरू पनि हामीले स्पष्ट। अब हाम्रा अगाडि यी सफलताहरूले हामीलाई दिएको ऊर्जा, यसले दिएको आत्मविश्वास, बढाएको आत्मविश्वास, यी सब कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय राजनीति जसरी अन्योलग्रस्त, अस्थिरतायुक्त र गत्यावरोधको अवस्थामा जो रहेको छ, त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउने काममा हामी लाग्छौँ आगामी दिन। र देश अहिले वर्तमान गठबन्धनको सरकार छ, त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई? यो गन्डगोल, यो अनियमितता, यो बेचिती, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेश बजाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र विकार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू, त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिन्छ। थुप्रै कुराहरू त्यस्तै त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधार
को नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भने अहिले अदालतमा देखिएको जुन अवस्था छ यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब। बारले लगाएको गुण बिर्सिँदैन, अदालतले लगाएको गुण बिर्सिँदैन, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो, त्यो त चौतर्फी श्रीमान न्यायाधीशहरू त्यसै बार त्यसै, राजनीतिक दलका नेताहरू त्यसै, महाभियोग लगाउनुपर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही, यही खालको स्थिति हो। अदालतको हुर्मत लिने काम गरिरहनुपर्छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? त्यहाँ सरकारी पक्ष प्रस्तुत भएको छ। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्छ। संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने यो कुरा त फेरि हामीले सुनिरहेको छ। यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखजी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखियो। जनताका समस्याहरू महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 आउँदैछ, अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन। तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण
ताजा जनादेशतिर अहिलेको यो अपवित्र अप्राकृतिक नीतिहीन गठबन्धनको अनुचित कामहरूमा लिप्त भएको सरकार यस सरकारको अविलम्ब अन्त्य हुनुपर्छ र एउटा निष्पक्ष ढङ्गले चल्ने खालको लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने खालको सरकार चल्नु त्यसका निम्ति अन्ततोगत्वा निर्वाचन नै हो। त्यस कारण ताजा जनादेशमा जानुपर्छ र ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ। हामीलाई विश्वास छ ताजा जनादेशबाट समस्याको समाधान निस्किन्छ। जनताले सबै कुराको मूल्याङ्कन गरेका छन्। जनताले मूल्याङ्कनका आधारमा उपयुक्त फैसला दिनेछ। जनतामा जानबाट तर्सिने अनि अन्यत्रबाट अनुपयुक्त ढङ्गले कृत्रिम ढङ्गले सत्ता प्राप्तिलाई नै लक्ष्य बनाएर कुद्ने कुरा राजनीति होइन, त्यो कुरा। त्यस कारण हामी राजनीतितर्फ देश फर्किनुपर्छ, लोकतान्त्रिक अभ्यासतिर फर्किनुपर्छ भन्ने खान्छ। हाम्रो पार्टी अब हाम्रा जिल्ला अधिवेशनहरू छन्। जिल्ला अधिवेशनहरू हामी छिटै नै सम्पन्न गर्नेछौँ। त्यसै गरेर प्रादेशिक अधिवेशनहरू छिटै नै सम्पन्न गर्नेछौँ। हामीले महासभाका अरू कमिटीहरूका पहिले नै गरिसकेका छौँ, यहाँलाई थाहा छ। र अब महाधिवेशन पनि समाप्त भइसकेको सम्पन्न भइसकेको स्थितिमा हामी जिल्ला र प्रदेशका अधिवेशनहरू गर्दै जनसङ्गठनहरूलाई पनि क्रियाशील गर्दै अगाडि बढ्नेछौँ। र म यहाँहरू मार्फत अब देशलाई ठिक ढङ्गले ठिक बाटोमा अगाडि बढाउन ढिलो गर्नु नहुने परिस्थिति उत्पन्न भएको। अष्टलक्ष्मीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। उपाध्यक्षमा निर्वाचित गरेको छ पार्टीले, निर्वाचित हुनुभएको छ, पदभार ग्रहण पनि गर्नुभएको छ। आज तपाईँलाई बधाई तथा शुभकामना छ। यो अनुभूति कसरी सेयर गर्नुहुन्छ आम दर्शक श्रोताका सामु, जनताका सामु? हामीले 10औं महाधिवेशन अत्यन्तै भव्यताका साथ चाहिँ सम्पन्न गऱ्यौँ र त्यसमा 10औं महाधिवेशनको उद्घाटन सत्रमा जनताको समर्थन र सहभागिता जुन देख्यो त्यो एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक क्षण हो भन्छु। त्यसले चाहिँ नेकपा एमाले अझै सशक्त ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ उद्घाटन सत्रबाटै दिइसकेका थियो हामीलाई। त्यसपछि बन्द सत्रबाट पनि त्यही भावनाहरू व्यक्त भयो र आज चाहिँ हामी महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरिसकेका छौँ। र अब महाधिवेशन सम्पन्न गरेर मात्रै पुग्दैन, नेतृत्व चयन भएर मात्रै पुग्दैन। जनतालाई हामीले त्यो महाधिवेशनबाट एउटा नेकपा एमाले चाहिँ सशक्त पार्टी बन्यो है, अब जनताको चाहिँ सुख समृद्धिको लागि चाहिँ काम गर्छ भन्ने अनुभूति दिलाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ अब योजनाबद्ध ढङ्गले हामीले यो मुलुकलाई सञ्चालन गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ र त्यो खालको तयारी चाहिँ अब हामी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र राजनीतिक अस्थिरता कायम भइराखेको अवस्थामा स्थिरता कायम गर्नको लागि चाहिँ हामीले सक्रिय पहल लिनुपर्छ र नेपालको समृद्धि र विकासको लागि र जनताको खुसी र सुखीको लागि चाहिँ नेकपा एमाले सधैँभरि इमान्दारीका साथ चाहिँ सक्रिय रूपबाट चाहिँ जिम्मेवारीका साथ चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुपर्छ र जनताको बिचमा रोक्नुपर्छ। विगतमा तपाईँहरूको भूमिकाले जसरी अन्तर्विरोध सिर्जना भयो, पार्टीमा विभिन्न अन्तर्विरोधहरू भए र ती अन्तर्विरोधहरूमा विभिन्न खाले भूमिका र कार्यक्रममा तपाईँहरू रहनुभयो, त्यसको कुराको आत्मसमीक्षा गर्नु पर्दैन? कसरी गर्नुहुन्छ आम दर्शक श्रोता? अब निश्चित रूपबाट हामी अब बैठकको यो महाधिवेशनपछि जुन नेतृत्व बनेको छ त्यो कमिटीको बैठक चलाउने, बैठक अगाडि बढ्ने दौरानमा पार्टीलाई अगाडि बढाउने दरबारमा समीक्षात्मक कुराहरू पनि हुन्छ र कमजोरीलाई सच्याउँदै अगाडि बढ्नै पर्छ। त्यो गरेन भने नेकपा एमाले सशक्त बलियो हुन सक्दैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले विगत समीक्षा गर्दै आगामी दिनमा चाहिँ त्यसलाई सच्याउने। हस्, पदभार पनि ग्रहण गर्नुभएको छ, कस्तो अनुभूति भइरहेछ बताइदिनुहोस् न। यसले चाहिँ मलाई उत्साहित बनाएको छ। महाधिवेशन
निकै गम्भीर उत्तरदायित्व दिएको छ भन्ने पनि मैले अनुभूति गरेको छु र यो महाधिवेशनले एकतालाई चाहिँ अनुमोदन गरेको पनि मैले महसुस गरेको छु। अब निर्वाचित हुन नसकेका छुटेका साथीहरूलाई यो पार्टीले कसरी समेट्छ, कसरी समेटेर जानुहुन्छ? वरिष्ठ उपाध्यक्षको दायित्वले त ठुलै जिम्मेवारी तपाईँलाई छ पार्टी मिलाएर जाने कुरामा, के भन्नुहुन्छ? अब यो महाधिवेशनले अझ 10% मनोनयन गर्ने काम बाँकी छ। छुटेका कमरेडहरूलाई यो नीति अन्तर्गत चाहिँ उहाँहरूलाई पनि चाहिँ एकता प्रक्रियामा अगाडि बढाइने